उस्तै उस्तै लाग्न थालेको छ। अचेल मलाई अनौठो अनौठो लाग्न थालेको छ, कुनै अज्ञात रोगले भित्रभित्रै गालेको छ। कविता पढ्नु र कुवामा भ्यागुतो कराउनु, व्यङ्ग्य गर्नु र पानीमा अधोवायुको अर्थ हराउनु उस्तै उस्तै लाग्न थालेको छ। मलाई उस्तै उस्तै लाग्न थालेको छ देश हुनु र कमण्डलु हुनु, सरकार हुनु र बाँदरको पुच्छर हुनु उस्तै उस्तै लाग्न थालेको छ। संविधान हुनु र जाली तमसुक हुनु, संविधान हुनु र जाली तमसुक हुनु, नेता हुनु र ठग हुनु, मन्त्री हुनु र दलाल हुनु, समृद्धि आउनु र स्यालको सिङ पाउनु उस्तै उस्तै लाग्न थालेको छ। मलाई अचेल उस्तै उस्तै लाग्न थालेको छ राष्ट्रवादी हुनु र शकुनी हुनु, क्रान्तिकारी हुनु र शिकारी हुनु, राजदूत हुनु र भिखारी हुनु, मुख्यमन्त्री हुनु र धोबीको कुत्तो हुनु, बुद्धिजीवी हुनु र नेताको जुत्तो हुनु उस्तै उस्तै लाग्न थालेको छ। मलाई उस्तै उस्तै लाग्न थालेको छ नेताहरूको एकता र ढाडे बिरालाहरूको बैठक, घोषणापत्रको पुस्तिका र टोयलेट पेपरको रोल, भूतपूर्व प्रधानमन्त्री र काम सकिएको डाइफर। मलाई उस्तै उस्तै लाग्न थालेको छ अदालत हुनु र जुवाघर हुनु, अदालत हुनु र जुवाघर हुनु, संसद हुनु र खसी बजार हुनु, नागरिक हुनु र अबला हुनु, राष्ट्र प्रमुख हुनु र तबला हुनु उस्तै उस्तै लाग्न थालेको छ। मलाई उस्तै उस्तै लाग्न थालेको छ प्रधानमन्त्री हुनु र डनहरूको नायके हुनु, न्यायाधीश हुनु र क्यारमको गोटी हुनु, सल्लाहकार हुनु र गोबरको रोटी हुनु उस्तै उस्तै लाग्न थालेको छ दल फेर्नु र पानी गन्जी फेर्नु। मलाई उस्तै उस्तै लाग्न थालेको छ दल फेर्नु र पानी गन्जी फेर्नु, गुट बदल्नु र अन्डर प्यान्ट बदल्नु उस्तै उस्तै लाग्न थालेको छ, कविता पढ्नु र बरबराउनु, व्यङ्ग्य गर्नु र बौलाउनु। मलाई उस्तै उस्तै लाग्न थालेको छ अचेल मलाई अनौठो अनौठो लाग्न थालेको छ।